तपाईहरुलाई स्वागत छ यस लर्न विथ पीएम रञ्जित च्यानलमा। यस च्यानल मार्फत तपाईहरुलाई सिकाउने गरेको छु एडभान्स्ड एलसी एन्ड इम्पोर्ट म्यानेजमेन्ट कोर्स। जुन तपाईहरुले अहिलेसम्म कुनै पनि च्यानलमा यस्तो डिटेल कोर्स पाउनुहुन्न। यो 100% प्र्याक्टिकल कोर्स हो। ढिलो नगरी सुरु गरौँ। स्टेप बाइ स्टेप एक्सप्लेनेसन अफ एलसी एप्लिकेसन फिलअप। हामीले अघिल्लो भिडियोमा प्रोफर्मा इन्भोइसबाट बैंकको एलसी कसरी भन्ने भनेर सिक्यौं। अब सुरु गरौँ स्टेप बाइ स्टेप एक्सप्लेनेसनबाट। तपाईले यो एप्लिकेसन भर्दाखेरि तपाईले यो ब्रान्च राख्नुपर्छ। यसमा कालमती ब्रान्च मैले राखेँ। त्यसपछि तपाईहरुको यो डेट राख्दाखेरि चाहिँ इन्भोइस डेट आएको 2 दिनपछि तपाईले त्यो राख्नुपर्छ। त्यस्तै तपाईको डेट एन्ड प्लेस अफ एक्सपायरी मा तपाईको यो डेट प्रोफर्मा इन्भोइस अनुसार पनि हुन्छ, तर हामीले यो भ्यालिडिटी अनुसार पनि राख्छौं। यो हामीले यसमा 30 डेज को भ्यालिडिटी राख्यौं। भ्यालिडिटी डेज 45 डेज 90 डेज हेरी हुन्छ। यसको लागि चाहेमा म अर्को छुट्टै भिडियो बनाउने छु। अनि तपाईको लेटेस्ट शिपमेन्ट डेट चाहिँ त्यही अनुसार हुन्छ। त्यसपछि हाम्रो एक्सपायरी हुने डेट प्लेस कहाँ हो भने थाइल्यान्ड राख्नुपर्छ। अनि तपाईको यो एप्लिकेन्ट नेम एन्ड एड्रेस इमेलमा चाहिँ नि यो जुन इम्पोर्टर हो उसको नाम हाल्ने हो। यो त सही छ। त्यस्तै गरी यो सेलरको डिटेल्स हाल्ने हो। त्यसपछि तपाईको कुन करेन्सीमा हामीले इम्पोर्ट गर्ने, प्राय जसो हाम्रो युएसडी या पाउन्ड या युरो पनि हुन्छ। अनि हाम्रो यसमा अमाउन्ट फिगर पीआई मा कति छ त्यति नै हाल्नुपर्छ। र त्यसलाई हामी 39A मा क्रेडिट अमाउन्ट अफ गुड क्वालिटी टोलरेन्स भनेको छ। त्यो 0% देखि तपाईको 10% सम्म हुन्छ। हामी यसमा 0% हाल्छौं। त्यसपछि फ्रम भन्ने ठाउँमा चाहिँ हाम्रो यो पोर्ट अफ लोडिङ जुन लेम च्याम ब्याङ्क पोर्ट थाइल्यान्ड हो। टु भनेको हाम्रो पोर्ट अफ डेस्टिनेसन जुन हाम्रो विशाखापट्टनम पोर्ट अफ इन्डिया हो। त्यस्तै इन ट्रान्जिट टु काठमाडौँ भनेको तपाईको काठमाडौँसम्म हो। नेपाल बाई वीरगञ्ज भने यो पहिला हाम्रो वीरगञ्ज ड्राई पोर्ट या वीरगञ्ज कस्टम अफिसले हिन्छ। अहिले वीरगञ्ज कस्टम अफिस र वीरगञ्ज ड्राई पोर्ट एउटै भएको हुनाले हामीले यहाँ वीरगञ्ज मात्र राखे पुग्छ। पार्सल शिपमेन्टमा तपाईको एलाउड गर्ने कि नट एलाउड गर्ने भन्नेमा छ। हामी चाहिँ यो पार्सल शिपमेन्ट एउटा कन्टेनर छ भने नट एलाउड हो। अब तपाईको 2-3 वटा कन्टेनर छ भने तपाईले एलाउडमा गर्न सक्नुहुन्छ। ट्रान्सशिपमेन्ट चाहिँ तपाईको एलाउड कि नट एलाउड हो। यसमा हामी एलाउडमा राख्छौं। यो मिस्टेकली नट एलाउडमा परेछ। त्यसपछि हाम्रो यो ट्रेड ट्रममा चाहिँ एक्सओक एफओबी सीएफआर हुन्छ। हाम्रो प्रोफर्मा इन्भोइस अनुसार भएको हुनाले एफओबी मा नै हाल्छौं। त्यसपछि 41A मा क्रेडिट अवेलेबल विथ एनी बैंक इन थाइल्यान्ड लेख्नुपर्छ, ताकि इम्पोर्टरले आफ्नो बैंकमा जुनसुकै बैंकमा गएर पनि यो युज गर्न सक्छ। र ड्राफ्ट एट साइट हो कि युसान्स हो भन्ने हुन्छ। तर हाम्रो प्रोफर्मा इन्भोइसमा साइट एलसी भएको हुनाले हामी साइटमै क्लिक गर्छौं। हाम्रो ड्रई अर्थात् नेगोसिएटिङ बैंक नेपाल इन्भेस्टमेन्ट बैंक हो। त्यस्तै डिस्क्रिप्सन अफ गुड्स एन्ड सर्भिसमा चाहिँ हाम्रो प्रोफर्मा इन्भोइसमा जे छ तपाईको यहाँ हेर्नुस्। यही नै तपाईको यो सबै जे छ तपाईको एप्लिकेसन फर्ममा नै राख्नुपर्छ। त्यसपछि हार्मोनिक कोड पनि तपाईको 3टा अनुसार राख्नुपर्छ। अनि तपाईको डकुमेन्ट रिक्वायरमा यसमा चाहिँ नि यसमा क्लिक गरिदिने फुल सेट 3 सेट बोर्ड मरिन अफ ल्यान्डिङमा। त्यसपछि मल्टी मोडाल ट्रान्सपोर्टमा पनि तपाईको क्लिक गर्ने हो। त्यसपछि ओरिजिनल कमर्सियल इन्भोइस 3 कपिज। त्यस्तै ओरिजिनल कपी अफ 3 कपिज
ओरिजिनल सर्टिफिकेट अफ ओरिजिन एन्ड 3 कपिज। त्यसै चेम्बर अफ कमर्सबाट गर्ने हो कि बेनिफिसियरीबाट गर्ने हो। ठुलै एमाउन्टको छ भने हामी चेम्बर अफ कमर्सबाट गर्नुपर्छ, अनि सानोतिनो एमाउन्ट छ भने हामी बेनिफिसियरीबाट पनि ओरिजिन अफ सर्टिफिकेट दिन्छौँ। त्यसपछि हाम्रो ओरिजिनल प्याकिङ लिस्ट एन्ड कपिज चाहिँ 3 कपिज हुन्छ। त्यस्तै गरी हामी अब तल जाउँ, हाम्रो इन्सुरेन्स विल बी कभर्ड बाई एप्लिकेन्ट अप टु फाइनल डिसिसन, किनकि हामीले एफओबी गरेका छौँ इनको टर्म। त्यस्तै तपाईँको 17(1)D मा अल बैंक चार्ज आउटसाइड नेपाल चाहिँ बेनिफिसियरी एकाउन्टमा राख्नुपर्छ। एप्लिकेन्टको एकाउन्टमा राख्यो भने हामीले तिर्नुपर्ने हुन्छ, त्यो हामी गर्दैनौँ। त्यसपछि पिरियड अफ द प्रेजेन्टेसन डे चाहिँ 21 डेज राख्नुपर्छ। त्यस्तै 57A मा एडभाइजिङ बैंक हाम्रो काइसा क्रोन बैंक पब्लिक को लिमिटेड 99 रामकोट बैंक हम, यो चाहिँ हाम्रो इम्पोर्टरको बैंक हो, जुन एडभाइजिङ बैंक हो। त्यस्तै हाम्रो डकुमेन्ट इन्क्लोजमा चाहिँ हामीलाई के हामीले दिनुपर्छ, हामीले कम्पनी रेजिस्ट्रार कम्पनीमा रेजिस्ट्रार सर्टिफिकेट दिनुपर्छ। त्यस्तै प्यान, एक्जिम कोड, विभिन्न 3 पनि भन्नुपर्छ, र इन्सुरेन्स पोलिसीको पेपर पनि दिनुपर्छ ओरिजिनल। त्यस्तै हामीले यो प्रोफर्मा इन्भोइसमा जुन नम्बर छ त्यही अनुसार दिनुपर्छ र डेट पनि त्यही राख्नुपर्छ। त्यसपछि हाम्रो टु बी डेबिटेड एकाउन्ट कुन हो, हामीले यसमा डेबिटेड एकाउन्ट नम्बरहरू सबै राख्नुपर्छ। त्यसपछि तपाईँको अथोराइज सिग्नेचरमा जसको बैंकमा तपाईँको खाता छ उसैको अथोराइजको साइन हुनुपर्छ। त्यस्तै गरी लास्टमा तपाईँको नेम अफ कन्ट्याक्ट पर्सनमा कुन एप्लिकेन्ट, अब यो जसले भरेको हो, जसले बैंकले अब कुनै नमिलेको कुनै खण्डमा उसले कन्ट्याक्ट राख्न खोज्छ, त्यसरी तपाईँको आफ्नो नाम, टेलिफोन नम्बर र इमेल एड्रेस दिनुपर्छ, ताकि तपाईँलाई डाइरेक्ट कन्ट्याक्ट गर्न सकोस्। यति नै हो हाम्रो यो एलसी भनेको फर्मको।